हेलो एन्ड नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो युट्युब च्यानल लर्न कोडमा स्वागत छ। फर्स्ट अफ अल आजलाई म न्याभ बार कसरी बनाउने त भन्ने कुरा सिकाउन गइरहेको छु र यो मेरो फर्स्ट भिडियो रहेको छ। लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला र हामीलाई न्याभ बार बनाउनको लागि भिजुअल स्टुडियो कोड चाहिन्छ। फर्स्ट अफ अल मैले एउटा फोल्डर क्रिएट गर्छु न्याभ बार, हजुरहरूले पनि क्रिएट गर्नु होला र यहाँदेखि ओपन भिजुअल स्टुडियो कोड गर्छु मैले ओपन विथ कोड। सो एउटा फाइल क्रिएट गर्छु मैले index.html style.css, हजुरले जुन पनि गर्न सक्नुहुन्छ। त्यसपछि म यहाँदेखि doctype.html क्लिक गर्ने, त्यसपछि html लेख्ने फेरि, त्यसपछि हेड टाइटल। अब मैले चाहिँ टाइटल चाहिँ मैले द वेभ स्कर्पियो राखेको छु, हजुरले जे पनि राख्न सक्नुहुन्छ। र हामीलाई style.css फाइल लिङ्क गर्नको लागि link.css यसरी इजी टु युज हुन्छ VS कोडबाट चाहिँ, हजुरले यो राइट पनि गर्न सक्नुहुन्छ। त्यसपछि मैले बडी ट्याग युज गर्छु, त्यसपछि हामीले न्याभ बार बनाउनु पर्छ, त्यसको लागि म न्याभ ट्याग युज गर्छु, त्यसको लागि अनि फेरि इमेल ट्याग युज गर्छु, फेरि एलआई ट्याग युज गर्छु अनि AHREF गरेर हजुरहरूले नि यसै गर्नु होला। सरी अनि यता लास्टमा कर्सर लगेर कन्ट्रोल C गर्दा नि हुन्छ अथवा नत्र अरू पनि गर्दा हुन्छ, लाइक सबै लाइन कोड लेख्दा पनि हुन्छ, त्यो हजुरहरूको चोइस हो। एबाउट सर्भिसेस अनि हजुरहरूलाई डिटेल दिन पर्छ नि त वेबसाइटमा, त्यसको लागि मैले कन्ट्याक्ट अस गराएको छु। सरी त्योभन्दा पहिला मैले चाहिँ एउटा डिभ ट्याग युज गर्छु, यसरी पनि युज गर्न सकिन्छ। डिभ लोगो भनेर एउटा युज गर्छु मैले, त्यसको मुनि चाहिँ मैले पी ट्याग युज गरेर प्याराग्राफ ट्याग भन्छ, यसलाई चाहिँ द वेभ स्कर्पियो हजुरले जुन पनि राख्न सक्नुहुन्छ। त्यसपछि यति गरेपछि हाम्रो HTML को पार्ट सकियो होइन। अब यसलाई चाहिँ मैले चाहिँ अहिले ओपन विथ लाइभ सर्भर गरेँ। सो लेट्स गो। अहिलेलाई यति मात्र आएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। ओके, सो म style.css मा इन्टर भएँ, त्यसपछि मैले एस्ट्रिक गरेर मार्जिन 0px, प्याडिङ 0px, त्यसपछि अब फन्ट चाहिन्छ नि त, अब कस्तो हुने त फन्टको, अब कस्तो हुने होइन, फन्ट कस्तो टाइपको हुने त, अब स्टाइलिस कस्तो हुन्छ नि त, अब यति धेरैहरू हुन्छ, हजुरले जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ sans serif मनपर्छ, त्यसको लागि म sans serif युज गरेँ। त्यसपछि अब वेबसाइटको कस्तो लेआउट गर्ने त होइन, बक्स साइजिङ गर्नु पऱ्यो, त्यसपछि बर्डर बक्स। अब त्यसपछि अब फेरि हामीले अब न्याभ ट्याग गर्ने हो नि त, न्याभलाई अब डिजाइन गर्ने हो। अगाडि हजुरहरूले हेरिसक्नुभयो, त्यहाँ केही पनि भएको थिएन। अब न्याभ ट्याग युज गरेर मैले न्याभ, त्यसपछि विड्थ हुन्छ, विड्थ चाहिँ 100% नै राख्नु होला। हाइट हुन्छ, हाइट चाहिँ मलाई चाहिँ 55-60 राख्दा हुन्छ, अब हजुरले कस्तो राख्नुहुन्छ त्यो हजुरको चोइस हो। त्यसपछि ब्याकग्राउन्ड कलर चाहिँ मलाई क्रिम्सन राम्रो लाग्छ न्याभ बारमा, हजुरले अरू पनि युज गर्न सक्नुहुन्छ, हजुरको चोइस क्रिम्सन। त्यसपछि लाइन हाइट कति त, सरी लाइन हाइट चाहिँ मैले अहिलेलाई 65px राखेँ। त्यसपछि प्याडिङ भयो, प्याडिङ चाहिँ अहिले 0 अनि 100px राखेँ। त्यसपछि पोजिसन भयो, पोजिसन फिक्स। हजुरहरूले चाहिँ नोटप्याडमा युज गर्नुभयो भने चाहिँ यस्तो अप्सनहरू आउन्न, फेरि मैले चाहिँ भेस युज गर्छु, त्यसैले सब आउँछ होइन, यस्तो धेरै लेख्न पर्दैन, त्यसको लागि इजी चाहिँ छ। हजुरलाई भेसी नै युज गर्नु पनि रिकमेन्ड गर्छु। nav.logo युज गरेँ। त्यसपछि फन्ट साइज, त्यसपछि फन्ट साइज चाहिँ मैले 30px गरेँ। त्यसपछि फन्ट वेट भयो, फन्ट वेट
फन्ट वेट चाहिँ मैले अहिलेलाई बोल्ड राखेँ। त्यसपछि nav डट लोगो पी युज गरेर मैले फ्लोट गरेँ। लोगो चाहिँ मैले त वेब स्कर्पियो राखेको थिएँ नि, त्यो चाहिँ लेफ्ट साइडतिर जाने भयो लोगो चाहिँ। त्यसपछि कलर हुने भयो ##F। यो चाहिँ हल्का वाइट नै हो तर हल्का डिफ्रेन्ट हुन्छ, स्मुथ टाइपको। त्यसपछि टेक्स्ट ट्रान्सफर्मेसन हुने भयो, यसलाई चाहिँ अप्पर केस राखेँ मैले। nav UL भयो, यसलाई चाहिँ मैले फ्लोट गरेँ। त्यसपछि फ्लोट गरेर मैले राइट साइडतिर यसलाई फ्लोट गरेँ। त्यसपछि अब मैले यसलाई बन्द गरिदिएँ हैन, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब त्यसपछि nav UL li यसलाई डिस्प्ले गरेँ मैले, सरी मिस्टेक, डिस्प्ले। त्यसपछि इनलाइन ब्लक, त्यसपछि लिस्ट स्टाइल टाइप नन गर्न पर्यो हजुरहरूले। अनि त्यसपछि nav UL सरी सो सरी गाइज, nav UL li हुने भयो। त्यसपछि ए ट्याग युज गरेर मैले यो चाहिँ भनेको चाहिँ टेक्स्टको लागि है। कलर हुने भयो, कलर चाहिँ #F हुन्छ। टेक्स्ट डेकोरेसन मैले नन गरेँ। अनि फन्ट साइज कति गर्ने त हैन त्यो कुरा हुन्छ, त्यसको लागि मैले अहिले 18 px गरेँ, त्यो हजुरको सुविधा अनुसार पनि हुन्छ। मैले टेक्स्ट ट्रान्सफर्म कति राखेँ हैन, टेक्स्ट ट्रान्सफर्म मैले अहिले अप्पर केस राखेँ। त्यसपछि मैले प्याडिङ दिएँ, प्याडिङ चाहिँ मैले 0 र 32 px राखेँ। त्यसपछि चाहिँ nav हुने भयो, सरी यहाँ माथि चाहिँ हल्का स्पेस भएछ, nav हुने भयो। nav UL li ए हुने भयो। अनि त्यसपछि होभर हुन्छ। अब होभरमा कुन कलर राखिन्छ हैन, कलर अहिले मैले एक्वा राखेँ। यसलाई यति गरौँ। अब यति गरिसकेपछि हाम्रो वेबसाइट रेडी हुन्छ। ओ नो सरी गाइज, मिस्टेक भयो, कहाँ चाहिँ मिस्टेक भयो, अब एकछिन हेर्न पर्छ। सो सरी गाइज, मेरो चाहिँ यहाँनिर एउटा मिस्टेक भएको रहेछ, मैले अहिले हेरेँ। यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि लेटर स्पेसिङ 1.5 px नहुनको कारणले चाहिँ हाम्रो केही पनि डिस्प्ले भएको थिएन। सो अहिले चाहिँ भइसक्यो। हजुरले चाहिँ यो लाइनमा सच्याउनु होला, सरी यसमा सच्याउनु होला। अनि मैले अगाडिको हल्का क्लिप काटेर राखेको, त्यसको अगाडि यहाँ मैले स्पेस दिएको थिएन, स्पेस हेर्नु होला र त्यही अनुसारले गर्नु होला। सक्सेसफुल भन्ने छ। लेट्स गो। कस्तो भयो त यो वेबसाइट, सरी कस्तो भयो ल हेरौँ है। यो चाहिँ हाम्रो लोगो भयो, यो चाहिँ हाम्रो ओभरले काम गरिरहेको छ। सो यस्तै भिडियो हेर्नको लागि मलाई फलो गर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। थ्याङ्क यू, बाई बाई गाइज।